हेलो एन्ड नमस्ते, वेलकम टु माई युट्युब च्यानल। मेरो नाम प्रमिसा शर्मा अनि अनि आज पनि आज चाउमिन छ अनि अन्डा अनि मसँग प्रोटी छ होइन। सबजनालाई थ्याङ्क यू सो मच यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा। अनि आज म नबोली अस्ति त्यही म धेरै बोलेँ क्या, अनि त्यो कारण कति बोल्छ होला जस्तो लाग्छ होला तपाईँलाई, सरी। अनि आज चाहिँ म त्यति धेरै नबोली खान्छु है। यस्तो छ मैले चाउमिन पनि नखाएको धेरै भएको थियो।
मैले सकिसकेँ होइन। यो त यो 24 किलोले आउँदैन नि त अब। दिनुभएकोमा धेरै धन्यवाद। अनि यो भिडियो हालेपछि 500 सब्सक्राइबर छिटो पुऱ्याइदिनु होला होइन। म यति आशा गर्छु। बाई बाई।